तलाई मैले जहिले पनि गलत मात्रै सोचिरहे। छिमेकी भनेको छिमेकी नै हो रहेछ। मर्दा पर्दा काम लाग्छ छिमेकी भन्थे, साँच्चीकै हो रहेछ। तैले बचाएको यो ज्यान तेरो लागि जे गर्न नि हाजिर छ। तिजमा पार्टी गर्दा, भोज गर्दा, विभिन्न खानेकुराहरू किन्दा होस नपुर्याउनुको कारणले र व्रत बस्दा पनि कतिपय महिलाहरू बिमारी हुन्छन् र बेहोस हुन्छन्। हामीलाई पनि खानेकुरामा केही समस्या भएको थियो र हामी बेहोस भयौँ अनि तैँले बचाइस्। छोरी भनेको त तँ जस्तो हुनुपर्छ। स्याबास मेरी छोरी, समाजमा हो यस्तै राम्रो काम गर्दै जानु। आज भने मैले तँलाई देखेर एकदम गर्व महसुस गरेको छु, कुरा बुझिस्? यो तिजमा हाम्रो गाउँमा छोरी मान्छेको लासको जात्रा हुनबाट तैँले बचाइस्। तँलाई दिन त मसँग केही छैन, नत्र सर्वस्व सुम्पिदिन्थे। तेरो गुण कसरी तिर्ने होला मैले? तैँले हाम्रो देशको नाम राख्छस्, म पनि तँ जस्तै बन्न चाहन्छु। छोरी भएर जन्मे पनि सानैदेखि गतिलो काम गर्दै आएको छ यसले। हेर छोरी, तँलाई एक दिन संसारले चिन्नेछ। यो दृष्टिबिन बाउको तँलाई सधैँ आशीर्वाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मैले सकेको सहयोग सबैजनालाई गर्छु, चाहे मेरो पेट भोको नै किन नहोस्। मलाई तपाईँहरूले सहयोग गरे पनि नगरे पनि म कहिले रिसाउँदिनँ। हो, म गरिब परिवारमा जन्मिएकी छोरी हुँ। मेरो बुबा आमा दुवैजना दृष्टिबिन हुनुहुन्छ। त्योभन्दा पनि ठुलो पीडा परेको छ मलाई। म सत्य कुरा लुकाउन जान्दिनँ। तिजको बेलामा मेरी आमालाई पापी कोरोना लागेको छ। तपाईँहरूले मैले गरेको गुण तिर्ने नै हो भने भगवान्सँग मेरी आमालाई छिटै निको होस् भनेर प्रार्थना गर्नु। आज म आमालाई भेट्न अस्पताल जाँदैछु नि। ल, सबैजनाले जुनी भाउजूको लागि भगवान्सँग प्रार्थना गरौँ त। बाजे नमस्ते। नमस्ते। एउटा टिप टप गरौँ न। नगरौँ न। गरौँ न के, एउटा मात्रै होइन। नगरौँ। गरौँ न भनेको। नगरौँ न। किन नगर्ने त? बुढो मान्छेले नि टिप टप गर्छ। अनि बुढो मान्छेहरूले त कति टिप टप बनाउँछौँ, गरौँ न के? नगर्ने हो, ठिकै छ नि त। म जान्छु है। आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुल्यो फुलको रसमा म भुले माया जालैमा, मौरी भुल्यो फुलको रसमा म भुले माया जालैमा। के तिजमा दिदी किन आएको होला? होइन तिमी दिदी बोकेर लैजाऊ, तिमीलाई थाहा नै होला अब दिदीले कान्छी भान्जी फेरि जन्माउनेवाला छ। अब अस्ति तिजको भोज भनेर भोज खाना गएर फुड पोइजन भएर झन्डै मरेको थिएँ। बिहोस भएर त्यो श्रवण कुमारले हस्पिटल नलैदिए भए भान्जी पनि दिदी पनि चेन्ज हुन्थे। भाइले नआएपछि माइत जानु परेन बुढा। अब म जथाभावी जान्न पनि जथाभावी खान्न पनि। अहिले त दिदीलाई ठिक छ नि भेना। अब हाम्रो दिदी बहिनी भनेको उही एकजना हो। आमाले यो तिजामा जसरी भने नि दिदी लिएर आइजाए कान्छा भनेर पठाउनु भयो। अब आमा पनि बुढी भइसक्नु भयो, अस्ति भर्खर कोरोना लागेर 10 दिन भेन्टिलेटरमा राखेर निकालेको। अर्को तिजसम्म मरिन्छ बाँचिन्छ जा, यही तिजमा दिदीलाई लिएर भनेर आमाले पठाउनु भयो। अनि म त दिदीलाई लिन आएको भेना तिजलाई। भर्खर लकडाउन भरि बसेर आएँ माइतमा, आएको 10-15 दिन पनि भएको छैन। देशमा कोरोनाको यत्रो महामारी भइरहेछ,
हामी नेपालीले लापरवाही गरे भर यो कोरोना फर्की फर्की आएको। तेस्रो चरणको लकडाउन होला रहेछ, ज्यान हाम्रै जाने हो। यसपालिको तिज आफ्नै घरमा आफ्नै कोठामा बसेर मनाऊ, न त अर्को पालि तिजमा श्राद्ध गर्नुपर्ने पनि हुन सक्छ। मैले भन्नु यति हो, यहाँभन्दा केही थाहा छैन मलाई। हे बुढा आऊ त एकछिन, भाइ तिमी यहाँ बस्दै गर त बुढा आऊ एकछिन, गर्छ क्या बुढा बुढी बुढा। मेरो आमाले मलाई नजन्माएको भए तपाईँले यत्रो अङ्गालभरिको थुन्चेको दृश्य पनि पाउनुहुन्थ्यो त? त्यो त पाउँदैन थिएँ। बुढी भएको आमाले छोरी भेट्न मन गर्नु भएको छ, म माइत नजाउँ त? बरु म तिमीले जे भने त्यही मान्छु नि बुढा, त्यो तिजमा म जसरी माइत जान्छु नि। ए जे भने त्यही मान्छेस्? माइती गरेर आएपछि छोरी फाल्ने र छोरो जन्माउने हो भने जा, नत्र नजा। तेरो पेटको तैँले जन्म दिने छोरी छान्छेस् कि तँलाई जन्म दिने आमा छान्छेस्? लवन छोरा छोरी त म जन्माउन सक्छु नि, आमा बाउ त यो संसारमा कसैले जन्माउन सक्दैन बुढा। मलाई जन्म दिने आमा रोज्छु। तिजमा माइत गएर आऊ अनि हस्पिटल गएर पेटको छोरी फालौँला नि बुढा। ए ल त्यसो भए म बोलेको कुरा पुर्याउने हो, त तिजमा भाइसँग माइत जा, म गाउँतिर गएर आउँछु बुझिस्। हस् डाक्टर साहब नमस्ते। नमस्कार। आमालाई भेट्न कि? आमालाई भेट्न, अब आज भेट्न मिल्दैन छोरी। तपाईँहरूको यो कस्तो नियम हो डाक्टर साहब, एउटी छोरीले आमालाई भेट्न नपाउने? यो हाम्रो नियम होइन छोरी, यो त कोरोना रोगको नियम हो। तिम्रो आमाको पिसिआर टेस्ट गर्न पठाएको छ, नेगेटिभ रिजल्ट आयो भनेदेखि भरे भेट्न पाउँछ। मेरी आमालाई जसरी नै बचाइदिनुहोस् डाक्टर साहब, म मेरो आमा बिना बाँच्न सक्दिनँ। म मेरी आमालाई मुटु कलेजो फोक्सु जे दिन पनि तयार छु, सासै दिनु परे पनि तयार छु। अब अहिलेलाई नकराउनुहोस्, आमालाई हौसला दिनुहोस्, तातो झोलिलो खानेकुरा खानिदिनुहोस्, अरू पऱ्यो भनेदेखि म भनौँला। गएँ म अहिले। आमा हजुरलाई केही हुँदैन, तपाईँको साटोमा मर्नु परे पनि म मर्छु। म कालसँग कुस्ती खेलेर भए पनि तपाईँलाई लान दिन्न आमा। यो छोरीमाथि विश्वास गर्नुहोस् आमा, मलाई टुरी बनाएर जान पाउनुहुन्न। तपाईँ बिना यो जिन्दगीको के अर्थ र आमा? हिम्मत गर्नुहोस्, तपाईँ यो छोरी श्रवण कुमारीको आमा हो आमा, त्यो जाब कोरोनालाई त हराउनु पर्छ आमा। हे भगवान्, कि त मेरी आमालाई हस्पिटलको बन्दकीबाट छुटाइदेऊ, कि त हस्पिटलको बिल तिर्ने पैसा जुटाइदेऊ। बल्ल आनन्द ओ थुन्से पनि माइत गइहाली, सालो आइ झेलेर गइगयो। अब थुन्से माइत गएर आएपछि छोरी फाल्छु भने चाहिँ अब यसो साइज जुडाएर छोरो जन्मतिर लाग्नु पर्ला जस्तो छ। बल्ल ठिक हुन्छ, अब चाहिँ आनन्दका दिन आउन जस्तो छ। नमस्ते नमस्ते, के भो किन आइस? यसपालि तिजमा के खाने भनेर भन्न आइ होला छ होइन? जा तेरो बाउलाई लिएर आइज, यसपालि तिजमा हाम्रै घरमा बसेर दर्खाउला। तेरो थुन्सी अन्टी पनि माइत गइहाले, कहिले आउने हो? खानालाई त जसो तसो पुगिरहेछ, मेरो आमालाई कोरोना भएछ, अस्पतालबाट डिस्चार्ज गर्न 35,000 जति चाहिएको थियो, त्यति ऋण दिनु पर्यो। बरु हाम्रो घरबारी खानु, हामी पार्टीमै गएर बसौँला। कोरोना अलि पर बस, यो सर्वरोग हो,
तिम्री आमाबाट तिमीलाई स्वर्ग पनि हुन सक्छ। अलि पर बस। त कोरोना सार्न किन आएको मेरो घरमा? गयल। मेरो आमाबाट मलाई सरेर आमालाई बिसेक हुने हो भने म त खुसीले त्यो रोग मलाई सरोस् भन्थे नि। कहाँ त्यस्तो हुन्छ? तेरो आमाबाट तँलाई सर्यो भने तेरो आमालाई निको हुने होइन, बुझिस्? तँलाई पनि सर्छ, तेरो आमालाई पनि लागिरहन्छ। आमालाई त निको भइसक्यो, अस्पतालले बन्दगी राखेको छ, 35,000 जति दिनु न, बरु म तपाईँको खुट्टै रोक्छु। यो तिजमा तेरो थुन्से अन्टीलाई रानीहार बनाइदिए, नौगेडी किन्ने, तिलरी किन्ने, त्यही भएर अहिले मसँग पैसा छैन। अब म के गर्नु त रविन्द्र साहु? आमालाई बन्दगी नै राख्नु अस्पतालमा? केही उपाय त होला नि? तपाईँसँग केही उपाय छैन? पैसा तिर्न सकिएन भने त्यही हस्पिटलमा 2-3 महिना काम गरेर कटा भन्न तेरी आमालाई। म जाउँ त अब, पैसा दिनुहुन्न भए त म दिन्थेँ, छैन के गरौँ? मैले दुःख दिएँ, नरिसाउनु है, धन्यवाद, म जान्छु है। जाऊ जाऊ। के गर्नु, जति सहयोग गर्ने कहिले देख्ने होइन, कति सहयोग गर्नु। धेरै दिन भएको थियो तपाईँलाई नदेखेको, कता मुन्टिनु भएको थियो? कोरोनाले बुढी बितिन नि गाउँमा गएर आएको। मेरो पनि बुवा हस्पिटलमा हुनुहुन्छ, यही बेलामा काइते काका पनि कता गए गए। हस्पिटलबाट इमर्जेन्सी छ, छिटो आउनु भनेर फोन आयो, त्यही भएर जानला। ए, सायद तिम्रो बाबुलाई सन्चै भयो होला नानी। मलाई पनि त्यस्तै लाग्छ, आज बाउलाई घर लिएर आउँछु, यो कोरोनाले चाहिँ गर्नु गर्नु नि ठुलो बा। त्यही त, अझै समय छ, हामीले बानी नसुधार्ने हो भने कोरोनाले अझै विनाश गर्छ नानी। हामी नेपालीहरू नियम कानुनलाई खास मान्दैनौँ, नत्र कति देशले नियन्त्रणमा राखेको कोरोना मुला हामी कहाँ झम्टी झम्टी किन आउँथ्यो? लकडाउन गऱ्यो घट्छ, लकडाउन खोल्यो बढ्छ, त्यसको कारण हामी जनता नै हो। मलाई पनि त्यस्तै लाग्छ नानी, हामी जनता नै धेरै जसो भेडा जस्तो छौँ, के गर्नु। यहाँ कसैले कसैको कुरै नसुन्ने, सब हिरोनी भन्ने, सब हिरो भन्ने, मै हुँ भन्ने कारणले कोरोना बढिरहेको छ क्या ठुलबा। हो नानी, हो हो। ल ठुलबा नमस्ते, अहिलेलाई चाहिँ म गएँ ल। ल नानी ल। यो गौथली सुध्री छ क्या हो, नत्र कामै नलाग्ने थियो अस्ति नै। सिङ्की, म तिमीलाई कति माया गर्छु। होला होला, माया गर्ने मान्छे कनु तिम्रो जस्तै हुन्छ। किन र, मेरो अनुहार राम्रो लागेन र? राम्रो छौ, एकदम हिरो छौ तिमी त। अनि किन त तिमीले मलाई माया गर्छु भनिनौ त? यो माया गर्ने समय होइन, खेतीपाती गर्ने समय हो। खेतीपाती पनि गर्ने, माया पनि गर्ने नि? म एक सिजनमा एउटा मात्रै काम गर्छु। भन न त, तिम्रो सिजन कहिले हो? मङ्सिरमा आऊ, म कुर्छु नि त मङ्सिरसम्म। ओके, कुर न त, म न कुरा भन्दिनँ। ए ठुला, तपाईँहरू म भएर एउटा टिपट्याप गरौँ न। नानी मलाई त्यो आउँदैन, नगरौँ नानी। म गरौँ न गरौँ, आउँदैन भनेर हुन्छ? एउटा मात्रै हो कि? होइन, मलाई त्यो मनै छैन क्या नानी। झन् ठुलो बालाई भाइरल बनाइदिउँ भनेको हुन्छ कि किन न? आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुल्यो रसैमा मै भोले माया जलैमा, मौरी भुल्यो रसैमा मै भोले माया जलैमा, मौरी भुल्यो रसैमा मै भोले माया जलैमा। डक्टर छौ? म त ढुक्क छु। मेरो बुवालाई कस्तो छ? केही त्यस्तो तलमाथि त हुँदैन नि मूर्ति? अवस्था गम्भीर छ, 5 दिन भयो भेन्टिलेटरमा हालेको, म यसै भन्न सक्छु।
रिपोर्ट नेगेटिभ र पोजिटिभ भन्दा पनि मेरो बाउ बाँच्नु पर्यो, अरू कुरा मलाई केही थाहा छैन। हेरौँ गौथली, हामी डाक्टरले प्रयास गर्ने हो, मैले 100% प्रयास गरेको छु, अब सम्भावना चाहिँ एकदम कम छ। डाक्टर साहब, एकपल्ट मेरो बुवालाई हेरिदिनुहोस् न कस्तो छ। ल, म हेरेर आउँछु ल। हे भगवान्, मेरो बुवालाई केही पनि नहोस्, बरु बुवाको साटो कालले लानु परेछ भने पनि मैलाई लगोस्। नमस्ते दाई। नमस्ते बहिनी। टिपटाप बनाउँदै हुनुहुँदो रहेछ, एउटा कुरा भन्नु थियो। भन न बहिनी, के कुरा हो भन न। आमालाई कोरोना लागेर अस्पताल लगेको, 35,000 बिल उठेछ। अब हामीसँग 35,000 त कहाँ हुन्छ र? हजुरसँग 35,000 छ भने दिनु न। 35,000 भए त बहिनी म बिहे गर्थेँ नि, कहाँबाट हुनु मसँग 35,000? अनि बिहे गर्नलाई 35,000 पुग्छ त? पुग्छ नि बहिनी, 3-4 तोला सुन किन्थेँ, बिहे गर्थेँ नि मैले, 35,000 भयो त। अनि 35,000 कस्तो खालको सुन आउँछ त 3-4 तोला? आजभोलि केटीहरू पनि नक्कली पाइन्छ, सुन किन सक्कली लानु पर्यो। भनेपछि दाईको त गजब आइडिया रहेछ। तपाईँसँग 35,000 जति छैन होइन त? नै छैन बहिनी। त्यसो भए म जान्छु नि त, अब केही गरी भइहाल्यो भने मलाई भन्नु है। हुन्छ नि बहिनी। मूर्ति कस्तो छ मेरो बुवालाई भन न, भन न मूर्ति, छिटो भन न। सरी गौथली, तिम्रो बुवा रहनु भएन, तर एउटा खुसीको खबर छ। तिम्रो बुवाको कोरोना टेस्ट गर्दाखेरि रिपोर्ट चाहिँ नेगेटिभ आयो। मूर्ति, मेरो 10,00,000 रुपियाँ पैसा पनि सकियो, मेरो बुवा पनि रहनु भएन। सेना आउँदैछ, आइएम सरी गौथली, सरी।
ए नातिनी कता हिँडिस् तिज लाग्यो कि के हो बाजे तिज त लाग्यो तर हुने खानेलाई मात्रै लाग्यो हामी जस्तो हुँदा खानेलाई त तिज न सिज किन र के भएर खाना नै खाँचो छ भने मेरो घर आइज खानालाई चाहिँ होइन बाजे तर अस्पतालले मेरी आमालाई बन्दकी राखेको छ अस्पतालको बन्दकीबाट छुटाउन 35,000 जति चाहिने रहेछ खोइ के गर्नु होला है बाजे ए मेरो वृद्ध भत्ता 4,000 जति छ त्यति पुग्ने भए लैजा 35,000 जति पुर्याइदिनु न बाजे म तपाईँको ऋण पनि तिर्छु गुण पनि तिर्छु ए 4,000 मेरो 2,000 त औषधि खर्च लाग्छ नातिनीले मलाई राम्रोसँग हेरिदिनु केटा मात्रै हेर्छ ए बाजेले कोइली दिदीको कुरा गर्नुभयो उनी त अलि नक्कली नक्कली खालकी छिन् मेरो यही आँखाले देखेको डेटिङ सेटिङमा छोरा छोरी गतिलो नभएपछि बुढेसकालमा दुःख पाइने रहेछ के गर्नु नातिनी मेरो बुढी पनि कोरोनाले बिते यो कोरोना भन्ने रोगले पनि तहस नहस नै गर्यो खोइ के गर्ने होला सके बाँच्ने नसके मर्ने त होला नि ल बाजे म गएँ है त ल नातिनी बिस्तारै जाऊ म पनि यहाँ पर्खाल लाउनलाई ढुङ्गा थुपार्दैछु छोरी विरक्त लाएर त कि मुरली बजाएर बसिरहने अनि तेरी आमा खोइ त ए जुनी जुनी खोइ त तेरी आमा जुनी आमा अब छिट्टै घर आउनुहुन्छ बाबा आमालाई कोरोना निको भइसक्यो हस्पिटलको बिल 35,000 तिर्न नसकेर अस्पतालले आमालाई बन्दकी राखेको छ रविन्द्र साहु भाटा पैसा माग्न गएको छैन भने अब के गर्ने त छोरी के उपाय छ त अब खोइ हामीसँग तर जसरी पनि तेरी आमालाई घर त ल्याउनु परिहाल्छ कति माया गर्छे तँलाई कति माया गर्छे मलाई म कोसिस गर्छु बाबा केही न केही उपाय त निस्केला नि उपाय निक्लेर केही हुँदैन क्या छोरी पैसा निक्लिनु पर्यो नि पैसा ननिक्लिकन तेरी आमालाई हस्पिटलबाट निकाल्नु मिल्दैन क्या अरे अब केही उपाय निक्लेन भने यसो गर्नु पऱ्यो छोरी म चाहिँ हस्पिटलमा बन्दकी बस्छु तर तेरी आमा चाहिँ घरमा आनन्दले बस् ल मलाई लिएर हिँड त एकचोटि हस्पिटलमा म कुरा गर्छु बाबा त्यसरी नआत्तिनुहोस् भगवान्माथि विश्वास गर्नुहोस् कसैले साथ नदिए पनि भगवान्ले त साथ दिएला नि अरू कुरा मलाई केही थाहा छैन छोरी भोलि बेलुकासम्म तेरी आमा घरमा आउनु पर्यो हस्पिटलमा बरु मै बन्दकी बस्छु क्या त्यहाँ गाडको काम गर्छु नि जागिर खान्छु म त्यहाँ जागिर खाएर त 35,000 म त्यहीँ तिर्दिहाल्छु नि हुन्छ बाबा भोलि बेलुकासम्म म आमालाई जसरी नै घर ल्याउँछु त्यो मेरो बाँचा भयो स्याबास मेरो छोरी छोरी हुनु त तँ जस्तो हुनु कुरा बुझिस् तँ जस्तो छोरी भएपछि छोरै चाहिँदैन ल माइती जानु लाग्यो फेरि लकडाउन होला जस्तो छ भाइले चाहिँ गाडी चढाएर पठाइदिएँ अनि म चाहिँ फर्केँ छोरी माइती गएर 30 मनाएर आयो भने यो पेटको छोरी फाल्नुपर्छ भने तिम्रो अङ्कलले त्यही भएर नि मलाई जानु मन लागेन छोरी ए छोरीप्रति त्यस्तो विचार रहेछ है अङ्कलको एउटा कुरा भनौँ थुन्ची आन्टी भन न छोरी भन आमालाई कोरोना लागेर अस्पताल राखेको अहिले बिसेक भएछ हस्पिटलको बिल पनि 35,000 पुगेछ तिर्न नसकेर आमालाई बन्दकी राखेको छ बरु मलाई 35,000 जति ऋण दिनु न आन्टी मसँग कहाँबाट पैसा छ र छोरी बरु तिम्रो अङ्कललाई भन न अङ्कललाई पैसा दिनु न भनेको भए जति पैसाले सबै सुन्किने भन्नुहुन्थ्यो यो सुन धरौटी राखेर भए पनि दिनु न आन्टी म 3 महिनामा तिरिहाल्छु नि तिज गएपछि चाहिँ सोचौँला छोरी तिज अगाडि त हुँदैन नानी तिजमा बुच्चै बस्नु
ती सकेपछि सोचौँला है म गएँ। अस्ति बिहोस हुँदा त्यत्रो सहयोग गरे तिम्रो लागि जे पनि गर्छु भन्थिन् देखिहाल्यो नि पढ्दाखेरि कसैले सहयोग नगर्ने रहेछ। ध्रुवले त हिजै म अब जान्छु भनेर भन्दैथ्यो मसँग गोबर बेच्या पैसा अब रविन्द्र साउ दिनलाई पुगिन अब पैसा पनि धेरै भएन जम्मा रविन्द्र साउले त अब पैसा माग्न आउँछ होला म तिर्दिनँ त्यसको पैसा सैसा भन्दैथ्यो पैसा तिर्दिनँ भनिदिनँ के गर्नु सोचो गरोस् भनेर उफ्रिँदै थियो मसँग चार गाउँको साउ हुँ भनेर फुर्ती लाउँछ मलाई न्यु खोज्यो भने त म त गोलीले उडाइदिन्छु पनि भन्दैथ्यो म त चुप्प लाएर बसेँ रविन्द्र साउ ए त्यो फटाले त्यसो भन भन्यो ल त्यो फटाला त गाउँमा भेटिन्छ होला नि होइन ल म आउँछु त्यो फटा गोली हान्छु भन मलाई भनिसक्यो गोली हान्ने त्यसले त्यसलाई अब गोली हान्छ कसले लाउरू पुगिसक्यो होला के यहाँ आऊ त त्यो मेरो भान्जालाई राति राति किन फोन गरे हँ तपाईँ चाहिँ भान्जाको कोठामा राति राति के गर्न जानुभएको त म कहाँ भान्जाको कोठामा गएर कसरी थाहा भयो त मैले राति राति फोन गर्छ भनेर त्यो त भान्जाको मोबाइल हेरेर थाहा पाएको नि ए भान्जाको मोबाइल चाहिँ किन हेरेको अनि के हेऱ्यौ भान्जाको तिमीले के कुरा गरेको भान्जाको मोबाइल त झुकेर पो हेरेको त मोबाइल चाहिँ हेऱ्यौ झुकेर अरू चाहिँ नझुकिनु नि ल म गएँ मेरो भान्जाको चाहिँ पछि पछि लाग्ने होइन नि होइन माइजू चाहिँ भान्जासँग पल्केकी छ कि क्या हो मैले पैसा ल्याउन सकिनँ बरु मलाई यही अस्पतालमा केही काम दिनु न म दिनहुँ आउँछु मलाई छुट्टी पनि चाहिँदैन मेरी आमालाई छोडिदिनुहोस् मेरी आमालाई बन्दकीबाट निकालिदिनुहोस् डाक्टर साहब छोरी तिम्रो कुरा ठिक छ तर म पनि जागिरे हुँ मैले भनेर हुँदैन अब यहाँ कुरा गर्नुपर्छ व्यवस्थापनसँग फेरि तिमी के काम गर्छौ होला शर्मन कुमारी तँ यहाँ किन आएकी मेरो बुवा बित्नु भएको थाहा पाएर आएकी होस् र आमालाई कोरोनाको उपचार गरेको अस्पताल पनि यही हो आमालाई कोरोना त ठिक भयो तर अस्पतालको बिल 35,000 उठेछ मैले तिर्न सकिनँ आमालाई बन्दकी राखेको छ अनि त्यही भएर यही काम गर्छु निकालिदिनुहोस् भनेर उहाँसँग बिन्ती गर्न आएको ल यो पैसा तै राख तेरो आमालाई निकालेर लैजा डिस्चार्ज गरेर मैले मेरो बुवाको लागि निराकी थिएँ बुवा नै रहनु भएन तैँले मलाई धेरै ठुलो गुण लागी छेस् यो पैसा पनि फिर्ता दिनु पर्दैन धन्यवाद दिदी तपाईँले मलाई धेरै ठुलो गुण लाउनु भयो आजभन्दा अगाडि भएका सबै कुरा मैले बिर्सिसकेँ दिदी तपाईँ मेरो लागि बहुवटी हुनुभयो ल छोरी अब तिम्रो आमालाई डिस्चार्ज गरेर लिएर जाऊ गौथली सरी है तेरो बुवालाई बचाउन सकिएन
तिम्रो बुवाको शवले नै सेना हाल्दैछ। छोरा होस् कि छोरी दुवै बराबरी, मैले यो कुरो नबुझेर तँलाई मैले कति गाली गरेँ, धेरै गाली गरेँ, त्यतिको लागि चाहिँ मलाई माफ गरिदिए है बुढी। छोरा र छोरी दुवै बराबरी। बुढा, आज म तिजलाई माइत गएको भन्दा नि खुसी भएँ। तेरो खुसी नै मेरो खुसी हो। हाम्रो दुवैको खुसी। छोरा होस् कि छोरी दुवै बराबरी। ल बुढी, म अब कहिल्यै विदेश नफर्किने गरी कसम खाएर आएको छु। बाँचे पनि यही देशमा बाँच्छु, मरे पनि यही देशमा मर्छु। विदेशको भूमिमा मुसो भएर बाँच्नुभन्दा आफ्नै देशमा बाँच्न कयौँ गुणा राम्रो। एकदमै खुसीको खबर सुनायो बुढा तिजको बेलामा। अब म हर पल खुसी हुनेछु। तिजको बेलामा म नाच्न जान्छु। भोक लाग्यो भने तिमीले खाना बनाएर खानु है। कुन गीतमा नाच्यौ बुढी? ख्यास पुतलीमा नाच्यौ कि ठुला ठुला भोगटे भोगटेले ठाउँ मात्र अगटेमा नाच्यौ कि चुप लागेर बस्न भाइ सक्छ कि नत्र कुरा बिग्रिन सक्छ कि नाच्यौ कि आउँदै जाँदै च्याप्प समाउनेमा नाच्यौ कि भुत्रो माया जालमा नाच्यौ कि केमा नाच्यौ? तपाईँ विदेशमा बसेको मान्छे, समाज खुल्ला हुँदैछ। मन परे गीत सुन्ने, मन नपरे गीत नसुन्ने। जसलाई जस्तो गीत राम्रो लाग्यो त्यस्तै बनाइदिए, गायक गायिकाले गाइदिए। अब त्यस्तै गीत करोडौँले हेर्छन् त के गर्नु? छाडा छाडा गीत मन पराउने नेपालीहरू कति रहेछन् भन्ने त थाहा पाइहाल्यो नि। गीत गाउन पाउने, लेख्न पाउने, नाच्न पाउने यो सबै स्वतन्त्र अधिकार सबैलाई छ। तर हाम्रो कला संस्कृति रीतिरिवाज कता जाँदैछ? यो विकृति हो कि होइन? अब त्यो टिकटक हेर त सुन्नै नसक्ने हेर्नै नसक्ने भिडियोहरू छ। अब यो टिकटक चाहिँ बन्द गर्नुपर्छ। तिजको नाउँमा पावर र पैसा छ भनेर छाडा गीत निकाल्नेलाई कारवाही गर्नुपर्छ। कालो मोसो दलेर सहर घुमाउनु पर्छ। यति छोरी मान्छेको आँट छ भने यसपालिको तिजमा सार्वजनिक ठाउँमा ल्याएर थुक्नुपर्छ, अनि मात्र सुधार हुन्छ। तर के गर्नु, नेपाली चेलीहरू फरिया उचाले नाचो, गीतको अर्थ भावना केही मतलबै छैन। अब यस्तै भयो भने हाम्रा सन्तानले कस्ता गीत गाउलान्, कस्ता गीत सिक्लान्? हाम्रो संस्कृति कला जोगिएन भने, यो पश्चिमेली यो नाङ्गे संस्कृति हामी भयो भने अब के होला? ल बुढा, अब म महाअभियानमा निस्कन्छु। त्यस्ता छाडा गीत, हाम्रो संस्कृतिमाथि संस्कारमाथि प्रहार गर्ने गीत नसुन्ने, नहेर्ने अनि डाउनलोड नगर्ने, त्यसो भएपछि त गायक गायिकाहरू राम्रो गीत निकाल्नतर्फ लागिहाल्छन् नि। सुन्नेले हेर्नेले राम्रो गीत मात्रै सुन्ने, राम्रो गीत मात्रै हेर्ने बानी बसाल्नु पर्यो नि। अनि कसैलाई दोष लाउनै पर्दैन। देशमा कानुन छ नि, कुनै गीत मन परेन भन्दैमा ढुङ्गामुढा गर्ने, कालो मोसो दल्ने, नराम्रो कमेन्ट गर्ने, गाली गर्ने काम त गर्नु भएन नि। मन नपर्ने गीत नसुने नहेरे भइगयो नि त, हामी सुध्रे पो समाज सुध्रिन्छ त। ठिक भनिस् बुढी, तिम्रो अभियानमा म पूर्ण साथ दिन्छु। ल हिँड बुढी, अब ज जसको मोबाइलमा छाडा गीत, अश्लीलता झल्किने गीतहरू, संस्कृति विरोधी गीतहरू छ नि, त्यो सबै डिलिट गर्न जाउँ। बुढासँग तिजको गीतमा डिस्कस गरेको पो सपना देखिरहेको रहेछ। भान्जा, अनि तिमीलाई मामाहरू कस्तो लागिरहेको छ त? राम्रो रमाइलो लागिरहेको छ माइजू। हो र, अनि माइजूले पकाएको खाना मिठो लागेको छ कि छैन? मिठो लाग्छ माइजू। हो, तिमीलाई के के मनपर्छ त अरू नि? अरू मलाई अब के मन पर्ने त्यही हो माइजू, तपाईँले जे जे बनाएर दिनुहुन्छ सबै त्यही मनपर्छ माइजू। ज्ञानी छ है मेरो भान्जा। मन परेन माइजू। भान्जा, अनि तिजको लागि हामी के दर खाने त?
तपाईँले मिठो मिठो जे जे पकाउनुहुन्छ त्यही त्यही खाँदा नि भाइजी। चुप लाग है भान्जा, हेमाको फोन आएछ। हेलो बुढा। हेलो बुढी, त्यसको लागि यहाँ खर्च पठाउनु पर्दैन? खै खर्च पठाएको? अँ खर्च म पठाइहाल्छु एक हप्ताभित्र। तिजको लागि खर्च तिहार पछि पठाउने हो कि के हो? तिहार पछि होइन क्या, तिज अगाडि नै पठाइदिन्छु म। कमाउन गाह्रो भएदेखि घर आउने कुरुक विदेशमा के खेलाएर बस्छौ? कमाइरहेको छु म, पठाइहाल्छु, किन आच्छे कि तिमी? अनि भान्जा खोइ काम गरिरहेछन् तिमीले? भान्जा त सुतिसके। यहाँ भान्जा घरमा आएर मलाई त कस्तो सजिलो भएको छ। यहाँ भान्जाले मलाई सबै काम सघाउँछन्, एकदम जाँगरिला छन् नि भान्जा त। भान्जालाई पनि एउटी केटी खोजेर बिहा गरिदिनु पर्ने? तिमीले हामीले खोज्नै पर्दैन बुढा भान्जालाई। भान्जाको त एउटा केटी खोज्दै घरमै आउँछिन्, उतापट्टि ढोका थुनेर कोठाभित्र दिनभरि बस्छन्। के रे भान्जा त्यति पर्फेक्ट रहेछन्, हेर्दा त सोझो देखिन्छ त। मैले भान्जालाई सोधेको के गरेको भान्जा भनेर, कलेजको ट्युसन पढेको भन्छन्, त्यही त होला नि। भान्जालाई के तिमीले हेरविचार गरिराखेकी छौ? काम गरिराखेछन् तिमीले? पैसा अलिक बढी पठाऊ, भान्जालाई पनि दिनु पर्ला। तिमीले केही टेन्सन लिनु पर्दैन बुढी, तिज राम्रोसँग मनाऊ, म पैसा पठाइदिइहाल्छु। ल ल फोन राखेँ है। ल बाई। भान्जा तिम्रो मामाले पैसा पठाउँछन् रे, अब सपिङ गर्नुपर्छ है तिजमा। के गर्नु हजुर, तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, कमाएर घरमा पठाइदिनै पर्यो। घरमा पैसा पठाएपछि घर परिवार सबै खुसी, त्यही भएर त हामी विदेशमा आएको नि। हजुरहरू पनि विदेशमा धेरै खर्च नगरिकन घरमा बालबच्चालाई बुढीहरूलाई पैसा पठाइदिइराख्नुहोस् है हजुर, म परदेशीको अनुरोध।